नमस्कार कार्यक्रम बुद्ध राइजमा यहाँलाई हार्दिक स्वागत छ सँगै छु म फुलसुनार यस कार्यक्रम अन्तर्गत रहेर हामीले विभिन्न सरकारवाला विषयहरूमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ आदरणीय दर्शक महानुभावहरू नेकपा एकीकृत समाजवादीले अहिले जागरण मेची महाकाली अभियान सञ्चालन गरिरहेको छ यसैसँग केन्द्रित रहेर आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ आज कुराकानीको लागि हुनुहुन्छ नेकपा एसका रूपन्देही कार्यवाहक अध्यक्ष श्रीराम यादव आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ स्वागत छ यहाँलाई कार्यक्रममा आराम हुनुहुन्छ हजुर यहाँको पार्टीले यो मेची महाकाली जागरण अभियान सञ्चालन गरिरहेको छ यो खास किन जरुरत पर्यो यस अभियान सञ्चालन गर्नुको कारण के हो यसको बारेमा जानकारी गराउनुहोस् होइन हाम्रो पार्टीले समाजवादी जागरण अभियान चलाएको छ मेची महाकाली अब मुलुक कता जाने हो हजुर मुलुकलाई लाने कता हो मुलुकमा अहिले चारैतिर असन्तुष्टि व्याप्त छ यो असन्तुष्टि हटाउने उपाय के हो भनेर हाम्रो पार्टीले समाजवाद के हो एउटा यसको बारेमा बताउँदै जाने अर्कोतिर अबको हाम्रो खाका के हो मुलुकलाई डोर्याउने बाटो के हो कता लाने हो कसरी हामीले नेतृत्व हाम्रो लक्ष्य के हो कसरी अब मुलुकलाई कहाँ पुर्याउने हो भन्ने मामलामा हामीले नागरिकसँग सल्लाह विकासको निम्ति देश चलाउनको निम्ति सल्लाह सुझाव पनि लिने हो र समाजवादको बारेमा नागरिकलाई बताउँदै पनि जाने हो यसको लक्ष्य यही हो हजुर यो समाजवादको कुरा चाहिँ राजनीति दलहरूले गरिरहेका छन् तपाईँ पनि धेरै लामो सङ्घर्ष गरिरहनु भएको छ लामो समयदेखि पार्टीमा आबद्ध हुनुहुन्छ समाजवाद ल्याउन चाहिँ अलिक गाह्रै भयो क्या होइन यो कसरी जनताले पताउने के अब पनि समाजवाद आउँछ यो राजनीतिक पार्टीमा लाग्नुपर्छ यो गर्नुपर्छ भनेर कसरी विश्वास गर्ने होइन पहिला नम्बर त समाजवाद भनेर मात्रै समाजवाद आउँदै हुँदैन अब समाजवादमा जानको निम्ति गोरेटो के हो त हजुर त्यो राजनीतिक दलले आफ्नो तय गर्ने हो त्यसपछि जनताले पत्याउने कुरो त्यो अनुसार लाग्ने हो पहिला गोरेटो तय गर्ने हामी जाने बाटो के त के हो समाजवादमा जाने समाजवाद त छत हो छतमा चढ्ने सिँढी के हो त त्यसै छतमा चढ्छु भन्नु त भएन भएन तसर्थ त्यो बाटो तय गर्ने बाटो तय गरेपछि आफ्नो बाटोको बारेमा नागरिकलाई बताउने हो जनता होइन कि मैले त जनता भन्दैन कसैले नागरिक भन्छु नागरिकलाई बताउने हो नागरिक त्यसपछि नागरिक आफै त्यो बाटोमा लाग्ने हो र पत्याउने हो यही भन्नुपर्छ हजुर हजुर यो मुख्य उद्देश्य चाहिँ अझै पनि आम जनताहरू चाहिँ अलि अन्यलमा भयो कि यो तपाईँहरूको विशेष अभियानको बारेमा कुराकानी गर्दैछु है यो तपाईँहरूले उहाँ मेचीबाट सुरुवात गरिसक्नु भएको छ सायद 20 गते बुटवलमा पनि हुँदैछ 20 गते रूपन्देही प्रवेश गर्दैछ त्यो अभियानले यो कहाँ कसरी हुँदैछ यसको बारेमा थोर जानकारी गराउनुहोस् न 20 गते रूपन्देही प्रवेश गर्दैछ तुरिया खोलामा हामीले स्वागत गर्छौँ धग्दैदेखि पूर्व हजुर अनि 20 गते रातिको बास भैरव हो 21 गते बिहान भैरव नास्ता गरेर भैरव 8 बजेदेखि 10 बजेसम्म लाइन मिटिङ हुन्छ हजुर त्यसपछि भैरवको मिलन चोकमा हाम्रो 1 घन्टे बृहत् सभा हुन्छ 1 घन्टाको लागि मात्रै त्यहाँबाट हामीले यो बुटोलबाट भैरव आउने बाटो मणिग्राम हुँदै आउँछौँ मणिग्राममा एउटा कोणसभा हुनेछ हजुर र मणिग्राममै हाम्रो बिहानको भजन हुनेछ त्यसपछि 3 बजेतिर हामी बुटोल प्रवेश गर्नेछौँ र 21 गते बुटोलमा बास हो 22 गते बिहान बुटोलमा नास्ता गरेर यो 21 गते नै दिउँसो ट्राफिक चोकमा हाम्रो बृहत् सभा हो 22 गते बुटोलबाट हामी प्रस्थान गर्छौँ पश्चिमतिरलाई रूपन्देहीको मुर्गियामा कोणसभा हुन्छ मुर्गियामा कोणसभा भएर कोठी नदीबाट हाम्रो बर्डर त रूपन्देहीको कोठी नदी हो चालझन्डीदेखि पश्चिम कोठी नदीबाट रूपन्देहीवासीले विदाई गर्नेछौँ र रूपन्देही भएका नेकपा एकीकृत समाजवादीका प्रदेश कमिटी सदस्यहरू प्रदेशभरि डुल्ने हो केन्द्रीय कमिटी सदस्यहरू हिँडिसक्नु भएको छ जो रूपन्देहीका मान्छेहरू यहाँ व्यवस्थापन यहीँ बस्नुभएको छ भने उहाँदेखि उहाँहरू महाकालीसम्म जाने हो र रूपन्देहीका अन्य कमिटीका साथीहरू अन्य नागरिकहरू कोठी नदीबाटै घर फर्किने हो रूपन्देही जान चाहनेलाई जान पाइन्छ तर प्रदेश कमिटीहरूलाई अनिवार्य छ
केन्द्रीय कमिटी अनिवार्य हो, त्यो भन्दा तलका कमिटीहरु जान नचाहेमा फर्किने हो। हजुर, यसरी हामी र हामी प्रवेश गर्दा धगधगैमा हाम्रो कोण सभा हुनेछ र प्रत्येक कोण सभा र आम सभामा हाम्रो के विरोध सभामा हाम्रो क्लियर के छ भने कोण सभामा दुई जनाले बोल्ने हो, वक्ता दुई जना रहन्छन्, नयाँपन लिन खोज्नु भएको छ। हजुर, अनि विरोध सभामा चार जनाले सम्बोधन गर्ने हो, जसमा हरेक ठाउँको कोण सभा र विरोध सभामा एकजना रूपन्देहीका स्थानीय रहनेछौँ। तसर्थ र अर्को कुरो यो समाजवाद अभियानमा के पनि बुझौँ भने हामीले थोरै समाजवाद कहाँनिर बताउने हो, धेरै सुझाव सङ्कलन गर्ने हो। यसलाई हामीले 2084 चुनाव केन्द्रित कार्यक्रम अन्तर्गत राखेर बुझ्न सक्छौँ? सकिन्छ, त्यो पनि हो। चुनाव राजनीतिक पार्टीले चुनाव त लड्ने हो, तसर्थ 84 लागि हामीले के गर्दैछौँ त? अब हामी यो अभियानपछि अस्ति महासचिवले बुटोल मारेर भन्नुभएको छ, दुई महिनाभित्र अबको हाम्रो गोरेटो के हो, हामीले खाका नागरिकसम्म ल्याउनेछौँ भन्ने कुरो भनिसक्नुभएको छ। तसर्थ यो अभियानपछि बस्ने हाम्रो केन्द्रीय कमिटी बैठकले हाम्रो यो देशको लागि खाका ल्याउँदैछ। हजुर हजुर, तपाईँको पार्टी अध्यक्षले पनि भन्नुभएको थियो अभियानको शुभारम्भको क्रममा चाहिँ के भन्नुभएको थियो भने नागरिकका कुरा सुन्छौँ भनेर भन्नुभएको थियो, होइन? हजुर, यहाँहरूले नागरिकको कुरा सुन्छौँ भन्ने विभिन्न अभियानहरू गर्ने, होइन? हजुर, तर नागरिकका मेन समस्याहरू चाहिँ सुनवाई भएन, जहिले पनि नागरिकको अवस्थाहरू त उस्तै रह्यो, राजनीतिक दलहरू जहिले पनि चुनाव केन्द्रित मात्रै भयो भने आम गुनासो पनि छ नि, यहाँहरूले यो विषयलाई कसरी लिनुहुन्छ? होइन, त्यो गुनासो छ, त्यो नागरिकमध्ये तपाईँ पनि हो, म पनि हो, हरेक मान्छे नागरिक हो। हजुर हजुर, त्यो माधव नेपाल पनि नागरिकै हो, अनागरिक त होइन। नागरिकले अपेक्षा गरेको के हो र किन हुन सकेन भन्ने कुरा राजनीतिक दलहरूले त्यसको बारेमा जवाब दिनुपर्छ। राजनीतिक दलहरू चुनाव लड्ने, चुनाव जित्ने, अनि चुनाव जितेर के गर्ने हो, त्यो होइन, यो देशले कस्तो बनाउने, कसैले विगतमा सुन्नुभएको छ कसैले सिङ्गापुर बनाउँछु अरे कसैले, मैले भन्छु नेपाललाई सिङ्गापुर बनाउने होइन, नेपाललाई नेपाल बनाउने हो। नेपाली माटो, नेपाली भाषा शैली, नेपालीपन, नेपाली सुहाउँदो हामीले बनाएपछि नेपाल बन्छ। त्यो अहिलेसम्म हुन सकेन र विगतमा हुँदैन भएको होइन है बहिनी। हजुर हजुर, आजको बर्सातको मौसममा म भर्खर भर्खर पञ्चायत ढल्दा त साथमा पढ्थेँ, स्कुल पढ्दा त 1 किलोमिटर बाटो पनि जुत्ता लाएर हिँड्न सक्ने अवस्था थिएन बर्खामा, र साइकल चलाएर 4 किलोमिटर साइकलबाट नओर्लिकन साइकल चलाउने अवस्थै थिएन। अहिले त जहाँ पनि रूपन्देही भरि डुलिन्छ, यो त देश राम्रो भएको छ, राम्रोले प्रचार गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, बताउनुपर्छ, हुन नसकेको राम्रोलाई राम्रो गर्ने कोसिस गर्नुपर्छ, मात्रै देश राम्रो हुन्छ। अब हाम्रो देश त नागरिकले पनि अरूले पनि के भएको छ विश्वास गर्न सक्ने अवस्थै रहेन के नागरिकहरूलाई पछिल्लो समयको अवस्थालाई हेर्दाखेरि, होइन? होइन, पछिल्लो होइन, त्यस्तो केही छ विश्वास गर्न नसकिने होइन, फोबिया गिरोह पनि धेरै भएको हो, फोबिया गिरोहले पनि कतिपय कुरा बिग्रिरहेको छ, राम्रो पनि धेरै भएको छन्, कतिपय नराम्रो पनि भएको छ, हामीभित्र पनि नराम्रोको प्रचार गर्ने मान्छे छौँ नि त, नराम्रो कुराको प्रचारमा बढी लाग्ने मान्छे हामी पनि त छौँ, हामी राम्रो बाटो लाग्न कोसिस गरेका पनि छैनौँ, त्यो कुरा पनि भन्नुपर्छ हामीले हो। त्यसै भएर आम नागरिक, सर्वसाधारण नागरिक, अलिक चिन्तनभन्दा कमजोर भएका नागरिकहरू त्यस्तो सोध्नु स्वाभाविक हो, नभए आफूलाई अलि क्षमता राखेको, अलि बुद्धिजीवी, अलि ज्ञानी ठान्ने मान्छेहरू त हरेकले यसो नराम्रो को बारेमा जिम्मा लिनुपर्छ। त्यो के छ भने अहिले चुनावमा बढी खर्च हुने, खर्च गर्न सक्ने मान्छे मात्रै चुनाव जित्ने भने खर्च गर्न सक्ने मान्छे त विवेक नभएको न त दृष्टिकोण नभएको पनि हुन सक्ला नि। तसर्थ हरेक चेतनशील मान्छे, हरेक सचेत नागरिक मान्छे, हरेक पढे लेखेका मान्छे जसले आफूलाई शिक्षित ज्ञानी विद्वान बुद्धिजीवी ठान्छु, सबैको कर्तव्य हो देशलाई राम्रो बनाउने। हजुर, यसो सन्दर्भमा थोरै कुराकानी जोडे, जस्तो राष्ट्रिय राजनीतिमा चाहिँ नेकपा यसले जुन उत्साहका साथ
यहाँहरूले पार्टी खोल्नु भएको थियो, यहाँको पार्टीको सुरुवात भएको थियो होइन, त्यो उत्साह पछिल्लो समयमा देखिएन के? पछिल्लो समय रूपन्देहीमा हेरौँ, विभिन्न ठाउँमा चाहिँ अब राजीनामा दिए भन्ने घोषणा गर्ने होइन, सामाजिक सञ्जालहरूमा पनि लेख्ने विभिन्न गतिविधिहरू भइरहे, र तपाईँको पार्टीमा अडाउन चाहिँ तपाईँहरूले खासमा के गर्नुभएको छ? खासमा चाहिँ यो वितृष्णा चाहिँ किन भयो, कसरी भयो, यसको बारेमा थोरै विश्लेषण? होइन, हाम्रो पार्टीमा मात्रै वितृष्णा भएको छैन, अरू पार्टीलाई पनि हेरौँ। मेरो आफ्नो पुरानो पार्टी नेकपा एमालेमा 63% कार्यकर्ताले पार्टी संस्था नै नवीकरण गरेन, केन्द्रीय कमिटीबाट बाहिर आउट भएको कुरा हो। र हाम्रो पार्टीमा वितृष्णा त हिमाल चढ्दैछौँ हामी, हिमाल आरोहीहरू सब चढ्न सुरुवात गरेका सबै आरोही हिमालमा चढ्न नसक्लान् यो पनि विश्वास गर्नुपर्छ। कोही ढलेर तल झर्लान्, कोही चढ्न नसकेर बिस्तारै तल झर्न सक्ला, थोरै मान्छे मात्रै माथि चढ्छन्। थोरै मान्छे चढ्यो भने त्यहाँ पछि पछि हाइलाइट हुने, उनसँग अकमाल गर्ने मान्छे धेरै आउन सक्छन्। तसर्थ यो हिमाल चढ्ने बेला हो, अप्ठ्यारो बेला हो, अप्ठ्यारो बेला त्यो भएको छ। र सामान्यतया पार्टीको भित्रको असन्तुष्टि अहिले मूल रूपमा भन्नुहुन्छ भने देशमा हरेक राजनीतिक दलभित्र जुन अघि नै हजुरले क्वेसन गर्नु, विकास हुन सकेन, विश्वास हुन सकेन, मूल भनेको त्यो नै हो। योबाट यो बाटोबाट हुन्छ हुँदैन, सकियो सकिएन भन्ने मात्रै क्वेसन हो। त्यसले गर्दा कहिले काहीँ असन्तुष्टि व्यक्त गर्नु स्वाभाविक छ। कतिपय मान्छेहरू धेरै आशा अपेक्षा लिएर पनि हिजो समाजवादी लागेका हुन सक्लान्, यो हाम्रो रूपन्देहीमा त्यस्तो समस्या अहिले छैन, रूपन्देहीमा छैन है, अन्त अन्त हुन सक्लान् छ, साथीहरू छोड्न सक्लान्, त्यो आपत्तिको विषय छैन। र उहाँहरू हाम्रो पार्टी बेठीको भयो भनेर छोड्ने होइन कि, उहाँहरूले के घोषणा गर्न सक्नुपर्छ, हिजो म गलत बाटोमा लागेको थिएँ, कसैले म गलत बाटोमा लागेको थिएँ भनेर भनेको छ? भने छैन। हिजो म गलत बाटोमा लागेको थिएँ, आज सही बाटोमा जाँदैछु कसैले बोल्दैन। यो पार्टी छोडे मात्रै हुन्छ त मिल्दैन नि त, त्यो पार्टीको बाटो ठिक छ भने त पार्टी ठिक हो, नभए भन्न पऱ्यो मैले बुझिनँ, मैले जानिनँ, म गलत बाटोमा थिएँ, म गल्ती गरेँ, अब गर्दिनँ भन्न त पऱ्यो नि त। त्यो कुनै पनि व्यक्तिले बोलेको छैन, कहीँ पनि बोलेको छैन, यसरी बुझौँ। हजुर, जस्तो यहाँले अघि पनि भन्नुभयो, हाम्रो पार्टीमा मात्र होइन विभिन्न राजनीतिक दलहरूमा पनि यो समस्या छ भन्ने कुरा चाहिँ यहाँले उल्लेख गर्नुभयो भर्खरै मात्र। यो पछिल्लो समयमा चाहिँ राजनीति दलहरूप्रति आम युवाहरूको, विशेष गरी युवाहरूको वितृष्णा बढेको हो अथवा नयाँ नयाँपन खोजेको हो कि के हो, यसलाई कसरी विश्लेषण गर्ने सर? होइन, युवाहरूले वितृष्णा बढेको पनि हो, नयाँ बढेको भन्दा नयाँपन खोजेको हो। राजनीतिक पार्टीहरूको नेतृत्व पञ्चायतकालदेखिका 48 सालदेखिका नेतृत्व अहिले पनि छ, साँच्चीकै ती युवाहरूले राम्रो कुरा बताउन नखोजेको पनि हो राजनीतिक दलहरूले। हिजो ती नेतृत्वहरू आफू 25 वर्षको हुँदा पनि नेता थिए, आज 75 वर्षका हुँदा पनि तिनै नेता हुनुपर्छ। आज 25 वर्षकालाई केटकेटी ठान्न थाले, त्यसपछि नयाँ यो युथ जेनेरेसन जो जिज्ञासु छ उसले वितृष्णा मानेर अन्त जानु अन्त जानु, अब अरू अरू बाटो रोज्नु त स्वाभाविक हो, त्यसलाई असहयोग भन्न मिल्दैन हो। हिजो पञ्चायत ढलाउँदा जुन एउटा स्टेज थियो त्यो ढल्यो, त्यसपछिको बाटो के हो? 62-63 आउँदासम्म एउटा स्टेज थियो त्यो ढल्यो, अबको बाटो के हो? त्यो नदिँदा युवाहरू वितृष्णा मान्नु स्वाभाविक हो। तसर्थ हाम्रो पार्टी नेकपा, हिजो हामी नेकपा एमालेभित्र त्यही खोजिरहेछौँ, नवौँ अधिवेशनले हिजो हाम्रो नेतृत्वहरू, हिजो त्यही घनश्याम प्रसाद, विजय पण्डेलहरू, अहिले त्यहीँ भएका योगेश दाई, सबै लाएर अबको बाटो हाम्रो समृद्धि भनेर बोलेको हो। त्यो केपी कामरेडहरूको होइन, त्यो यता छट्यौँ, उसैले खोजेर ल्याएको कि यो देशमा अब पनि कोही पनि सामन्त छैन, उसैले खोजेर ल्याएको अब यो देशमा हाम्रो दुश्मन भनेको गरिबी हो, हामी समृद्धिको बाटोमा लाग्नुपर्छ भनेर नौ महादेशन खोज्ने त्यो घोषणा गर्ने भनेको डाक्टर विजय पौडेल घनश्याम भुषालहरूको टिमले हो। र त्यो त्यो टिमले जुन घोषणा गर्यो नेकपा एमालेको नौ महाधिवेशनले घोषणा गर्यो,
त्यो भन्दा अगाडि छौँ हरेक राजनीतिक दलको आफ्नो विधानमा के थियो, हाम्रो प्रमुख दुश्मन सामन्तवाद हो भन्ने थियो। नेकपा एमालेको नवमाधिवेशनले जब अब हामीसँग कोही पनि सामन्त छैन, हाम्रो दुश्मन सामन्तवाद छैन, किनभने हामीसँग कोही सामन्तै छैन भनिसकेपछि सबै दलले त्यो कुरो स्वीकारेर सबैले समृद्धिको कुरा गर्न थालेको हुन्। तसर्थ अहिले समाजवादीले स्थापना कालदेखि नै आफ्नो कार्यनीति बनाइरहेको छ, बनायो र अहिले पनि लागु छ। प्रत्येक कमिटीमा 40% युवा, अब यो महाधिवेशनमा त हामी ल्याउँदैछौँ, प्रत्येक कमिटीमा 40% युवा। यो किन भन्दा दुईवटा महाधिवेशन पछि त्यो दलको केन्द्रीय कमिटी पनि 60 मुनिका व्यक्तिहरूको केन्द्र भागमा कन्ट्रोलमा त्यो पार्टी आउँछ। हजुर, 60 मुनिका व्यक्तिहरूको बिचमा त्यो पार्टी आउँछ, बहुमत तिनीहरूको हुन्छ भने देशले राम्रो हाँक्न सक्छ। अब नयाँपन अनुसार जानुपर्छ, तसर्थ यो नयाँ युथ जेनेरेसनलाई नयाँ कुरो दिन नसक्दा असन्तुष्टि स्वाभाविक हो। हजुर हजुर, यो यति धेरै कुरा यहाँले राख्नुभयो होइन, जनताको कुरा सुन्ने, जनतासँग जाने, प्रत्यक्ष जोडिने यहाँहरूको कुरा त छँदैछ होइन। यहाँले विभिन्न कार्यक्रमहरूमा यही अभियानको सन्दर्भमा पनि भन्नुभएको छ, तर यो पछिल्लो समय चाहिँ जनताको कुरा सुन्ने, नागरिकको कुरा सुन्ने भनिरहँदाखेरि यो पछिल्लो समयकै कुरा जोडौँ होइन, शिक्षकहरू सडकमा थिए होइन, तर यो विषयमा त यहाँहरूको पार्टीको प्रभावकारी भूमिका खासै देखिएन, बोलिएन भन्ने गुनासो पनि त आयो नि सर। होइन, के ल्याउनु पर्ने हो होइन, हाम्रो पार्टीले अब यही कुरा धेरै कुरामा गम्भीर अध्ययन गरौँ भन्ने कुरा मात्रै हो। शिक्षकहरूको आयो भन्ने कुरा हो, के आयो त? परीक्षा नदिकन पास हुनुपर्ने, देशको शिक्षा क्षेत्रलाई 48 सालको इतिहास खोज्नुपर्छ। 48 सालमा चुनाव भयो, नेपाली काङ्ग्रेसको एकमना सरकार भयो। 47 सालमा जुन घोषणा भएका थिए कि 1 वर्ष नियुक्ति भएका पुगेका मान्छेहरू थाहै स्वतः थाहै हुने, त्यसभन्दा बाँकी रहेका अस्थायीहरू 49 सालमा खारेज भए, अब कोही पनि अस्थायी नियुक्ति हुँदैनन् भनेर, त्यसपछि अहिले आएर फरक आयो। अनि अहिले धेरै जुन हजुरले भन्नुभयो, धेरै साथीहरूले स्थानीय तहमा जानु ठिक होइन भन्दै हेरे, तपाईँ पत्रकारहरूले जिसियालाई यहाँको बुटोलको त्यो पार्कमा घेरिएको होइन, उहाँको सेतो प्लेटको गाडी, उहाँ निस्किन सक्नु भयो आफ्नो गाडीसम्म, लुकेर भागेको हो नि। के ती शिक्षकहरू वडाको प्रचार, वडाको उम्मेदवारहरूको प्रचारमा हिँड्नु भएको छैन, मेयर उपमेयरको प्रचारमा, पालिका अध्यक्षको प्रचारमा हिँड्नु भएको छैन, उहाँहरूले अनपढहरूको अन्डरमा कसरी जाने भन्ने, त्यो जायज होइन नि। जसको नियुक्ति जे बाटोबाट छ त्यो त्यही बाटो जानु पर्यो, परीक्षा पास नगरिकन म थाहै हुनुपर्छ भन्ने माग त राम्रो हुँदै होइन है। तर पनि नागरिकले चाहिँ अपेक्षा गरिरहेको हुन्छ, नागरिकले त जे पनि अपेक्षा गरिरहेछ। हामी राजनीति गर्ने आम नागरिकको लागि त हो नि होइन, आम नागरिकको लागि हो। नागरिक त त्यो पनि विज्ञापन लड्न तयार भएको नागरिक, त्यो पनि नागरिक हो, पढिया छ, विज्ञापन लड्न तयार भएको छ, ऊ विज्ञापन लड्न पाउँदैन, त्यो पनि त नागरिक हो। अहिले तपाईँ जहाँ पनि भन्नुहोस्, बोल्दा ब्याट्री खोला, नियुक्तिहरू कति पर्सेन्ट मान्छेको नियुक्ति बिना पैसा भएको छ ल भन्नुहोस् त, सबैले ल्याएर मन्दिरमा ल्याएर कसम खुवाउने, मस्जिदमा लगेर कसम खुवाउने, कतिले बोल्न सक्लान् मैले पैसा नदिकन मेरो नियुक्ति भएको छ भने, कतिले बोल्न सक्छन्? भनेपछि सबै क्षेत्रमा चाहिँ, तसर्थ नागरिकले खुल्ला विज्ञापन, शिक्षा क्षेत्रमा पनि हाम्रो पार्टीले त्यो पनि गर्छ, शिक्षा पनि कसरी गर्ने, प्रत्येक वर्ष विज्ञापन हुनुपर्छ, विज्ञापनमा सबै सहभागी हुन पाउनुपर्छ त्यसको नियमअनुसार, र विज्ञापन जित्नेहरूले पाउनुपर्छ ठाउँ। त्यसै त हुनु हुँदैन, अब यो त्यसै हामी जागिर खान थाहै हुनुपर्छ, अनि त्यसै विद्यार्थीले पनि त्यसै नलेखिकन पास हुनुपर्छ भन्दै हो भने के होला, देश कुन बाटो, यही असन्तुष्ट हुनु के, देश कुन बाटोबाट जाँदैछ त, देश कहाँ जाँदैछ? कहिले नागरिकले बालनले सिंहदरबार जलाउँछु भनेर आई आई गर्न थाले, उनको श्रीमतीले 1 हप्ता अगाडि बच्चा जन्मिएको थियो, पहिला उनले के लेखे, बच्चा जन्मिने पीडामा गाडी जाँदा पुलिसले चेक गर्यो, दुःख दियो भने, तर 2 दिनपछि तपाईँहरू जस्ता पत्रकारले खोजे नि, बच्चा त 1 हप्ता अगाडि जन्मे रहेछ, बच्चालाई दुध चुसाएर फर्किने बेलामा त्यति बेला चेक गर्न नहुने,
अनि केन्द्र त्यति बेला नागरिकले ए हाई हाई बालन ठिक छ भनेर बोलेका हुन् नि त तर त्यही नागरिक ठिक बाटोबाट मैले बोलेको यो नेपाली नागरिकमा कमी के छ भने हिजो मैले नबुझिकन बोलेँ है हिजो मैले गल्ती गरिदिएँ है भन्ने कुरा कसैले आत्मलोचना गरेका छैन गल्ती नै त्यही हो तसर्थ शिक्षा क्षेत्रकै कुरा गर्नु छ भने हाम्रो पार्टीले बोलेको बोलेन हाम्रो पार्टी के बोल्ने भन्ने कुरा हो त्यहाँ गएर समर्थन गर्छ ठिक नगर त भेटेको हुन्छ यति धेरै कुराहरू यहाँले गर्नुभयो होइन यी सबै कुराहरू सुधार्नलाई अगाडि बढाउनको लागि यहाँको पार्टीले अब नेतृत्वदायी भूमिका खेल्छ त खेल्छ अब हाम्रो पार्टीको यो खोजीकै विषय नै हो हाम्रो पार्टी मात्रै होइन मुलुकको लागि खोजीको विषय हो हाम्रो चाइना विकास कसरी भएको छ हामी सोचौँ न 1949 संविधान घोषणा गर्यो स्वतन्त्र भएको हो 1949 1970 तिनपल्ट संविधान घोषणा गरेका छ तेस्रो संविधान घोषणा गरेपछि उसले जुन बाटो लियो बल्ल चाइना विकसित भएको र आज संसारको मार्केट कब्जा गर्यो 1970 घोषणा गर्यो 72 विकासमा अगाडि बढ्यो अहिले कति चलिरहेको छ कति वर्ष भएको छ अहिले संसारको मार्केट कब्जा गर्यो भन्दा चाहे शिक्षक होस् अथवा नागरिक होस् कसैले पनि देशका नेताहरूले राम्रो बाटो लिन नसक्ने हो भने गल्ती हुन्छ र असन्तुष्टि सबैका बढ्छन् कहिलेकाहीँ पत्रकारले पनि त मीडिया हाउसका बारेमा कुरा उठाउँछन् नि तपाईँ पत्रकारहरूले दुःख छैन कसैले सोध्न जाँदा तपाईँहरूले पिट्न दौडेका मान्छे छैनन् राम्रो कुरा तपाईँ सोध्ने क्वेसन गरिदिने तपाईँहरूसँग मान्छे झम्टेकै छन् जवाब दिने हो नि तपाईँले मलाई सोध्नु जवाब त दिन पऱ्यो नि किन दुःख मान्न पऱ्यो तसर्थ यो यसको मूल ज्वरो भनेको विकास हुन नसक्नु हो विकास भयो भने सबै आफ्नो ठाउँमा हुन्छन् कसैले केही मतलब हुँदैन खोज्ने अब बाटो त्यो हो हामीले अरू होइन भन्ने भन्छ है अब बाटो खोज्ने भन्नुहुन्छ होइन अघि भर्खर पनि यहाँले लगभग 2084 केन्द्रित कार्यक्रम हो भन्दा त्यो हो भनेर पनि भन्नुभयो अहिले व्याप्त यो कालो बजारीको कुराहरू पनि आइरहेछन् अभावको कुराहरू आइरहेछन् महँगीको कुराहरू आइरहेछन् भ्रष्टाचारीको कुरा पनि आइरहेछन् तर प्रायःजस्तो सबै राजनीतिक दलहरू यो विषयमा चाहिँ खासै ध्यान दिएको पाइँदैन क्या पेट्रोलियम पदार्थको मूल्य पटक पटक वृद्धि भइरहेको छ र यो विषयमा पनि ध्यान दिनुपर्ने होइन हामीले सबै खाका ल्याउँदैछौँ अब खाका ल्याउँदैछौँ त ढिलो हुने हो कि सर के छ होइन अब चाँडो गर्नलाई फेरि अधुरो खाका ल्याएर काम छैन यसैको अध्ययन गर्दैछौँ अब कसरी नै जाने आत्तिएर छिटो बोलिहाल्ने अन्त चाहिँ राम्रो हुन नसके त पनि काम छैन नि त कालाबजारी किन भइरहेछ महँगी किन भएको छ मान्छेले खेती गर्न छोडेको छ मान्छे घर अगाडि पछाडि 2-4 कट्ठा बाँझो छ अनि बजारमा प्याज महँगो भयो भने मान्छेले हल्ला गर्छ खेत बाँझो छ चौरामा गफला छ भन्छ तरकारी महँगो भयो गाई पालेका छैन भैँसी पालेका छैन भन्छ दुध महँगो भयो त्यो पनि त हुँदैन नि त हामीले काम गरेर पनि खान सिक्नुपर्छ भारतीय हाम्रा दास हुन् उनले खान उनले सामान पठाइदिनु गर्नु यो अवस्था हाम्रो रहिरह्यो भने अझै भविष्यमा के होला भारतले कुनै दिन पठाउनै छोड्यो भने त्यसपछि के होला आत्मनिर्भरको लागि चाहिँ के गर्नुपर्छ त यहाँ कृषि उत्पादनमा जानैपर्छ हाम्रो पार्टीले अब कृषि उत्पादनको खरिद बिक्रीको ग्यारेन्टी गर्ने अवधारणा आउँदैछ हामीले ल्याउँछौँ हाम्रो अब एजेन्डा हामीले त्यो एजेन्डा ल्याउँदैछौँ यो देशको सबै दलले त्यो स्वीकार्नुपर्छ र 84 लागि हामी मिसन 84 हामी त्यो गर्नेछौँ हामीले चुनाव जितेर अगाडि आयौँ भने अब यो देशको कृषि युवा विदेश पलायन छ युवालाई रोक्ने यो देशको कृषि उत्पादन बढाउने कृषि उत्पादनको निम्ति किन मान्छे कृषिमा लागेका छैन भन्दा उसको मूल्यको ग्यारेन्टी छैन धेरै मिहिनेत गरेका छ थोरै मूल्य पाएको छ एकैतिर किसान उत्पादनकर्ताले मूल्य पाएको छैन अर्कोतिर किनेर खानेले भन्छ महँगो भयो भन्छ यो दोहासे त यहीँ अन्तर्विरोध छ नि उसले कति मिहिनेत गर्छ उसको उत्पादनको बिक्रीको ग्यारेन्टी हुनुपर्छ हुम्ला जुम्लाको स्याउ बिक्री भएको छैन त्यहीँ कुहिएर नोक्सान अब दुर्गन्ध फैलिएछ मान्छे रोगी भएको छ त्यही बिक्रीको ग्यारेन्टी गर्नुपर्छ मलाई त के लाग्छ भने एक गाउँपालिका एक डिपो खरिद बिक्रीको डिपो हुनुपर्छ होस् न खरिद बिक्रीको डिपो
त्यसपछि तपाईँ हामीले हाम्रो घर अगाडि बारीमा पनि दुई धुर जमिन छ भने त्यहीँ पनि तरकारी उत्पादन गरेर चार किलो तरकारी त बेच्नले जान्छ नि नजिकको मार्केटमा। त्यो छ हामीसँग कतै? त्यो मानसिकता हामीले तयार गऱ्यौँ गरेनौँ। हामी के छ अहिले को कहाँ हजुरले कालो को कहाँ जाने ठग्ने कति ठग्ने ठगेर राम्रो हुने बानीको विकास भएको छ। त्यसले गर्दा हामी राम्रो भएको छैनौँ। हाम्रो आफ्नो भाइ आफ्नो छोरा आफ्नो श्रीमती आफ्नो श्रीमान आफ्नो छोरी बहिनी विदेशमा गएर कुन मेहनत गरेर दाम कमाएर पठाएको छ अनि यहाँ घर बसेकाले आफूले खानाले एक किलो तरकारी पनि उत्पादन गर्दैन उसको मेहनतलाई यहाँ खर्च गर्छ अनि के भन्छ बडा महँगो भयो भन्छ त्यो बेठिक हो नि। अब हामी त्यस्तोसम्म हाम्रो ध्यान जानु जरुरी छ जस्तो लाग्छ। हजुर, यहाँहरूको अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ। यहाँहरूको समाजवाद मेची महाकाली अभियानले चाहिँ के कुरा पाउँछ होला होइन, त्यसपछि चाहिँ यहाँहरूले के सुधार गर्नुहुन्छ, यहाँहरूले केही अभ्यास गर्नुभयो होला, यसको बारेमा थोरै जानकारी गराउनुहोस् न। हामीले आठवटा कुरामै हामी बेसी केन्द्रित छौँ। युवा प्लानमा रोक लगाउँछौँ, कृषि उत्पादनको बिक्रीको ग्यारेन्टी गर्छौँ, शिक्षा प्रणालीको सुधारका कुरा ल्याउँदैछौँ। हामी धेरै क्षेत्रमा हामी र अझै पनि नागरिकसँग अपेक्षा नागरिकको अपेक्षा के हो, नागरिकसँग पनि विवेक छ, उसले गर्न चाहेका कुरा छ, उसले पनि सोचेको छ, तसर्थ उसको पनि डिजाइन उसको पनि सोच हामीले लिएर कलेक्सन गरेर त्यसको समराइज गरेर अनि मुलुक कता लैजाने भन्ने कुरा हामी सोच्दैछौँ, गर्ने त्यही हो। अब सुरुमै सबै हामी गरौँला भन्नुभन्दा त पहिला त अपेक्षा गरेका छौँ, हामी पनि अपेक्षा गरेका छौँ, सुझाव आओस्। रूपन्देहीमा म आफै एज अ होल रूपन्देहीको अब कार्यवाहक अध्यक्ष भएको हुनाले सङ्घ संस्थामा डुलिरहेको छु, मैले भनिरहेको छु तपाईँको राजनीतिक समर्थन जता होला छोडिदिनुहोस्, तर हाम्रो पार्टीको लाइन मिटिङमा आइदिनुहोस्, तपाईँ सुझाव दिएर दिन आइदिनुहोस् आइदिनुहोस् भनेर हामी अनुरोध गर्छौँ। के पाउनु भएको छ यहाँ विभिन्न ठाउँमा नै घुमे भन्नुभएको छ होइन, के पाउनु भएको छ, जनताले के कस्ता कुराहरू अपेक्षा गरेका रहेछन्, यो बारेमा थोरै जानकारी गराउनु होइन। उहाँहरू अपेक्षा यो विकासकै कुरा हजुरले जे सुन्नुहुन्छ यही कुरा रहेछ। त्यसपछि तपाईँलाई लागेको त्यो हो, तपाईँहरूको टिम बसेर तपाईँहरू राम्रो गेरे कार्य गरेर तपाईँहरूको सुझाव आओस्, हामी तपाईँहरूलाई जवाब दिने होइन तपाईँका कुरा सुन्न आउँछ। हाम्रा नेताहरू सुन्न आउँछन्, आएर आफ्ना कुरा आफूलाई लागेको कुरा सुनाइदिनुहोस्। तपाईँको राजनीतिक पार्टी समर्थन कतै कतै जहाँ होला त्यो एकछिन थाती राखेर कुनै दलले सुझाव मागेछ भने आइदिनुहोस् भनेर छौँ अनि उहाँहरू आउन तयार हुनुभएको छ, आउनुहुन्छ विश्वास छ मलाई, लाइन मिटिङमा आउनुहुन्छ। हजुर हजुर, अब हामी एकदमै अन्तिम चरणमा आइसकेका छौँ र अन्तिममा एउटा प्रश्न गर्न चाहन्छु, पछिल्लो राजनीतिक अवस्थालाई यहाँले कसरी नियालिरहनु भएको छ? कस्तो मैले बुझिनँ, यो देशको राजनीतिक पछिल्लो अवस्था छ यसलाई चाहिँ यहाँले कसरी नियालिनु भएको छ, कसरी लिइरहनु भएको छ भन्ने? यो त अब विकासको कारणले गर्दा अब अप्ठ्यारोमा छ, यो विकास हुन्छ, यो तपाईँ महिला हो हजुर, यो महिलाहरूको रक्तस्रावको पीडा हुन्छ, बच्चा नजन्मने पीडा, त्यो पीडाको बेलामा देश छ अहिले, यसपछि अब देश विकासको बाटोमा जान्छ मैले त्यसरी हेरेका छन्। तसर्थ यहाँ हरेक टाइपका मान्छेहरू खेल्न पनि खोजेका छन्, खेल्छन्, त्यो स्वाभाविक छ, खेल्छन्, खेल्नपर्छ, उनीहरूको दायित्व हो। र हिजो जसले परिवर्तन गरेर लिएर आयो उसले परिवर्तन भएका कुराहरूलाई संरक्षण गर्दै अबको बाटोमा के हो त त्यो गयो भने यो देश राम्रो हुन्छ, अरू त केही छैन। हस्, यहाँको समाजवाद मेची महाकाली अभियान चाहिँ सफल रहोस्, जनताका प्रत्यक्ष कुरा सुनेर यहाँले कार्यान्वयन गर्नुहुनेछ भन्ने अपेक्षा पनि लिन चाहन्छु। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुरले पनि बोलाइदिएकोमा धन्यवाद। त्यस्तो केही परेछन् बोलाउनु होला, सल्लाह सुझाव दिनुहोला र हजुर मार्फत हजुरहरूलाई पनि हजुरलाई पनि हजुरहरूका टिमलाई अरूलाई पनि देशलाई कस्तो दिनुपर्छ, देशमा एउटा राजनीतिक दलले के कुरा योजना बनाउनुपर्छ, त्यो देललाई देश राजनीतिक पार्टीलाई एउटा युनिभर्सिटीको रूपमा बोधिदिनुहोस्। त्यसले सुझाव माग्दैछ भने नमागेको भए नदिँदा हुन्थ्यो, तर सुझाव माग्न आएको छ भने हजुर मार्फत हजुरको टिम मात्र नभएर आजको हाम्रो संवाद सुनिरहेका हरेक नागरिकलाई अनुरोध गर्छौँ हाम्रो लाइन मिटिङमा 21 गते बिहान 8 बजे भैरहवा हामी ठाउँ किटान गर्नेछौँ र 22 गते भुटवलमा आइदिनु होला,
देशको लागि सुझाव दिनुहोला भन्ने अनुरोधका साथ समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् नमस्कार, हजुरलाई पनि धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आज हामी कुराकानी गऱ्यौँ नेकपा एकीकृत समाजवादीका रूपन्देहीका कार्यवाहक अध्यक्ष श्रीराम यादवसँग। समाजवाद मेची महाकाली अभियानमा हुनुहुन्छ, यो सन्दर्भमा रहेर हामी कुराकानी गऱ्यौँ। यस्तै भोलि फेरि ठिक यसै समयमा नयाँ अतिथिका साथ हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन। नमस्कार। नमस्कार।